मुलुकको शासन प्रणालीको प्रभावकारिता शान्ति सुरक्षा सेवा प्रवाह र विकास क्रियाकलापले निर्धारण गर्दछन्। यसका लागि सूचनाको दिगो र भरपर्दो व्यवस्थापन आवश्यक हुने गर्दछ। नागरिकको अवस्थाको अभिलेखीकरणबाट मात्र विकास र सेवाका आवश्यकताहरू पहिचान हुन सक्दछन्। नेपालमा शासन प्रणालीको प्रभावकारिता शान्ति सुरक्षा सेवा प्रवाह र विकास क्रियाकलापलाई प्रभावकारी बनाउने कार्यको नेतृत्व राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गरिरहेको छ। राष्ट्रिय परिचय पत्र नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना हो। नेपाल सरकारले राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई उच्च प्राथमिकता दिएर कार्यान्वयन गरिरहेको छ। नेपालमा हाल राष्ट्रिय परिचय पत्र पञ्जीकरण र सामाजिक सुरक्षा कार्यक्रम सम्बन्धी सम्पूर्ण कार्यहरू राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गर्दै आएको छ। विभागले व्यक्तिगत घटना दर्ता व्यवस्थापन र सामाजिक सुरक्षा भत्तालाई सरल र प्रभावकारी रूपमा वितरण गर्नका लागि अनलाइन मार्फत सेवा प्रदान गर्दै आएको छ। विश्वका अधिकांश मुलुकहरूमा सरकारबाट नागरिकका लागि प्रदान गरिने सेवा तथा सरकारको नियन्त्रण एवं अनुगमनमा प्रवाह हुने अन्य सेवाका लागि सरकारबाट जारी गरिएका व्यक्ति पहिचान गर्ने परिचयात्मक सङ्केतलाई उपयोग गरी सार्वजनिक सेवा प्रवाह व्यवस्थापन गर्ने कार्य हुँदै आएको छ। नेपाल सरकारको 2075 असोज 28 गतेको निर्णय अनुसार गृह मन्त्रालय अन्तर्गत विभागीय निकायको रूपमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग स्थापना गरिएको थियो। नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 अनुसार गृह मन्त्रालयको कार्यक्षेत्रभित्र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सम्बन्धी नीति कानुन मापदण्ड कार्यान्वयन नियमन र व्यवस्थापन सम्बन्धी कार्यहरू मुलुकको शान्ति सुव्यवस्था सुरक्षा एवं सुशासन र समृद्धिसँग प्रत्यक्ष सम्बन्धित रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। एक व्यक्ति एक परिचय पत्र सबै नागरिकलाई योजनाबद्ध रूपमा वितरण गर्ने नेपाल सरकारले गृह प्रशासन सुधार मार्गचित्र 2074 बुदा नम्बर 84 उल्लेख गरे बमोजिम हाल विभागले कार्य गरिरहेको छ। नेपालमा सर्वप्रथम पाँच थर जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरण गर्न सुरु गरिएको थियो। हाल विभागले नेपालका सबै जिल्लाहरूमा राष्ट्रिय परिचय पत्र वितरणका लागि विवरण सङ्कलन गरी वितरण गर्ने कार्य गरिरहेको छ। जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटनाहरूको दर्ता व्यवस्थापनलाई व्यवस्थित र प्रभावकारी बनाइएको विभागका महानिर्देशक जितेन्द्र बस्नेतले बताउनु भएको छ। राष्ट्रिय परिचय पत्र व्यक्तिगत घटनाहरूको दर्ता र सामाजिक सुरक्षा भत्ताको सञ्चालन गर्ने मुख्य जिम्मेवारी रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले नेपालमा राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको स्थापना र सुदृढीकरण गरी राष्ट्रिय परिचय पत्र वितरण गर्ने तथा सो प्रणालीलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधामा आबद्ध गरी गुणस्तरीय सार्वजनिक सेवा शान्ति सुरक्षा र सुशासन प्रवर्धन गर्ने तथा नेपालमा बसोबास गर्ने सबै नागरिकका व्यक्तिगत घटनाहरू दर्ता गर्ने र सामाजिक सुरक्षा भत्ताको अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने कार्य विभागले गर्दै आएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्य र नागरिकका व्यक्तिगत घटना समयमै दर्ता गर्ने तथा स्वचालित रूपमा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यमा सुरक्षा संवेदनशीलता आधुनिक प्रविधि मैत्री व्यवस्थापन अन्तर्निकाय समन्वय सहकार्य र आबद्धता तथा सुदृढ कानुनी एवं संस्थागत व्यवस्थालाई व्यवस्थित बनाउने कार्य विभागले गरिरहेको छ। राष्ट्रिय परिचय पत्र कार्यक्रमको सञ्चालन र व्यवस्थापन गर्ने कार्य राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गर्दै आएको छ। केन्द्रमा विभागका महानिर्देशकको सहजीकरण निगरानी र सुपरिवेक्षणमा जिल्ला स्तरमा नाम दर्ता तथा परिचय पत्र वितरण व्यवस्थापन सम्बन्धी कार्य प्रमुख जिल्ला अधिकारीबाट सम्पादन हुँदै आएको छ।
सहायक प्रमुख जिल्ला अधिकारीले सम्बन्धित जिल्लामा राष्ट्रिय परिचय पत्र व्यवस्थापन सम्बन्धी कार्यको लागि विभागको सम्पर्क व्यक्तिको रूपमा कार्य सम्पादन गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाल सरकारले राष्ट्रिय परिचय पत्र वितरणका लागि कार्यक्रम लागू गरेको जिल्लामा विभागले प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा फिल्ड कार्यालय स्थापना गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय परिचय पत्र वितरणको अवस्था, सामाजिक सुरक्षा कार्यक्रमको सञ्चालन र व्यवस्थापन लगायत समग्र पञ्जीकरणको क्षेत्रमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हाल गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै विभागका महानिर्देशक जितेन्द्र बस्नेत: सबै नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यक्रम सञ्चालन भइराखेको छ। त्यसै गरी नागरिकहरूको व्यक्तिगत घटना दर्ता, विशेष गरी जन्म, मृत्यु, बसाइसराई, विवाह र सम्बन्ध विच्छेद जस्ता 5 घटना दर्ता गर्ने सन्दर्भमा विभागले समग्र व्यवस्थापनको काम पनि गर्दछ। त्यसै गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको भत्ता वितरणको समग्र व्यवस्थापकीय कार्य पनि विभागले गर्दै आएको छ। यो 3 कार्य गर्ने सन्दर्भमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी कार्यक्रम चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयहरू मार्फत गरिराखेका छौँ र अन्य 2 कामहरू, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षासँग सम्बन्धित कार्यक्रमहरू चाहिँ हामीले स्थानीय तहसँग पनि विशेष गरी वडा कार्यालयहरूसम्म पुगेर उहाँहरूसँगको समन्वयमा हामीले कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीको सञ्चालन र व्यवस्थापन राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली मार्फत अन्य निकायलाई आवश्यक विद्युतीय सेवाको सञ्चालन र समन्वय गर्ने तथा राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा भएका विवरणहरूको गोप्य र सुरक्षित भण्डारण गर्ने लगायतका कार्यहरू राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले गर्दै आएको विभागका महानिर्देशक जितेन्द्र बस्नेत बताउनुहुन्छ। विभागले जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना दर्तालाई व्यवस्थित बनाउन व्यवस्थापन सूचना प्रणाली सञ्चालनमा ल्याएको छ। यसबाट सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन र दुरुपयोग रोक्न सहयोग पुगेको विभागका महानिर्देशक जितेन्द्र बस्नेतको भनाइ छ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीको विकास, स्थापना र सञ्चालन गर्दै आएको छ। यो सूचना प्रणाली चाहिँ अहिले 6,743 वडा कार्यालयहरूमध्ये 5,500+ वडा कार्यालयहरूमा विस्तार भएको छ र ती 5,500+ वडा कार्यालयहरूबाट अहिले व्यक्तिगत घटना दर्ता चाहिँ अनलाइनमा हुँदै गरेको छ र यसलाई चाहिँ हामी सबै वडा कार्यालयमा सञ्चालन गर्ने गरी अगाडि बढिराखेका छौँ र नेपाल सरकारले सन् 2024 व्यक्तिगत घटना दर्तामध्ये जन्म र मृत्युलाई 100% दर्ता गर्ने भनेर अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको छ। त्यो प्रतिबद्धता पुरा गर्ने सन्दर्भमा अहिले हामीले घटना दर्तालाई कभरेज बढाउनका लागि सबै स्थानीय तहहरू मार्फत घटना दर्ताका शिविरहरू सञ्चालन गर्दै आएका छौँ। गत साल पनि शिविरहरू सञ्चालन भएका छन् र गत साल कोभिडको कारणले सञ्चालन हुन नसकेका शिविरहरू चालु आवामा सञ्चालन हुन्छन्। त्यसै गरी हामीले अनलाइनमा गइसकेपछि, सिस्टममा गइसकेपछि, सिस्टममा जानुभन्दा अगाडिका म्यानुअल रूपमा दर्ता भएका घटना दर्ताका अभिलेखहरूलाई डिजिटाइजेसन गर्ने काम पनि गरिराखेका छौँ। यो काम पनि हामीले लगभग 600+ स्थानीय तहमा गत साल सुरु गरेका छौँ र यो चालु आर्थिक वर्षमा ती कामहरू पनि सम्पन्न हुन्छन् र त्यसरी डिजिटाइजेसन गरेका पुराना अभिलेखहरू चाहिँ हाम्रो अहिलेको प्रणालीमा आबद्ध हुन्छ र सेवाग्राहीहरूले घटना दर्ताको प्रतिलिपि लिनु परेमा र अन्य काम गर्नु परेमा पुराना अभिलेखहरू हामी छुट्टै नमागिकन हाम्रो सिस्टममा डिजिटाइज गरेर राखेका कपीहरूबाटै, स्क्यान गरेका कपीहरूबाटै सेवा दिन सक्ने गरी त्यसरी तयारी गरिराखेका छौँ र साथसाथै घटना दर्ताको कामलाई छिटो छरितोसँग सम्पन्न गर्ने हिसाबले र यसलाई प्रणालीबद्ध गर्नका लागि हामीले
753 वडा स्थानीय तहमा सेवा इकाई गठन गरेका छौं र त्यो सेवा इकाईमा हाम्रा 2000 जना कर्मचारीहरू खटिनु भएको छ विशेष गरी एमआईएस अपरेटरहरू र फिल्ड सहायकहरू फिल्ड सहायकहरूले वडा कार्यालयमा भएका घटना दर्ताका विवरणहरू ल्याएर पालिकामा बुझाउनुहुन्छ र पालिकामा रहेका एमआईएस अपरेटरहरूले चाहिँ त्यसलाई सिस्टममा प्रविष्ट गर्नुहुन्छ र सिस्टमबाट प्रमाणपत्रहरू निकाल्ने र त्यो प्रमाणपत्रहरू फेरि फिल्ड सहायकहरू मार्फत वडा कार्यालयहरू वितरण गर्ने गरिएको छ जहाँ चाहिँ वडा कार्यालयमा इन्टरनेटको फ्यासिलिटी छैन त्यो ठाउँमा हामीले त्यसरी काम गरिराखेका छौँ जहाँ चाहिँ वडा कार्यालयमा इन्टरनेटको फ्यासिलिटी छ ती ठाउँहरूमा चाहिँ फेरि वडा कार्यालयबाट नै त्यहीँबाट सबै हाम्रो सिस्टम सञ्चालन भइराखेको छ अब यो सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणालीमा लगेपछि पहिला म्यानुअल रूपमा वितरण गर्दाखेरि जति पनि गुनासोहरू आइराखेका थिए अनियमितता भयो भन्ने र अनियमितता भएका ठाउँहरूमा धेरै उजुरबाजुर पनि परेका थिए र धेरै साथीहरू कारवाहीमा पनि पर्नुभएको छ कतिपय कर्मचारी साथीहरूको जागिर पनि गएको छ र यो अनियमितता रोक्ने कार्यमा हामीले यो ब्याङ्किङ प्रणालीबाट मद्दत हुन्छ भन्ने एउटा ठानेका छौँ र साथसाथै सामाजिक सुरक्षा भत्तालाई थप पारदर्शी बनाउन यसको चाहिँ भुक्तानी प्रणालीलाई व्यवस्थित बनाउनका लागि पनि ब्याङ्किङ प्रणालीमा जान लागेको हो यसले चाहिँ खास गरी के पनि रोक्छ भने जस्तै फ्रड गरेर कसैले दुईवटा तिनवटा स्थानीय तहबाट नाम दर्ता गराएर दुईवटा तिनवटा वडाबाट दर्ता गराएर दोहोरो खाने एउटै नागरिकताबाट पनि धेरै ठाउँ दर्ता गराएर खाने दुईवटा तिनवटा नागरिकता बनाएर पनि खाने खालका गल्तीहरू कमी कमजोरीहरू त्यसै गरी मृत्यु भइसकेको व्यक्तिको पनि मृत्यु दर्ता नगरिकन लामो समयसम्म भत्ता खाइरहने होइन अनि दोहोरो सुविधा लिइरहने यता पेन्सन होल्डर व्यक्तिहरूले पनि सामाजिक सुरक्षा भत्तामा दावी गर्ने र भत्ता खाइरहने यस्ता खालका कमी कमजोरीहरू जति पनि थिए अब ती कमी कमजोरीहरू ब्याङ्किङ प्रणालीमा गइसकेपछि नियन्त्रण हुन्छ भन्ने हाम्रो अपेक्षा छ र गलत व्यक्ति फ्रड व्यक्तिहरूको नाममा भत्ता बाँड्ने खालको चाहिँ कामहरू अब यसमा सम्भव छैन ब्याङ्कमा सम्बन्धित व्यक्ति नै अब देखा पर्नुपर्छ र मन्जुरनामाबाट जाने व्यक्तिको पनि आवश्यक कागज प्रमाण ब्याङ्कले हेरेर मात्रै भुक्तानी गर्ने भएको हुँदाखेरि यसमा चाहिँ पहिला भएका चाहिँ जति पनि गल्ती कमी कमजोरीहरू छन् फ्रडहरू छन् ती चाहिँ सबै नियन्त्रण हुन्छ भन्ने हाम्रो अपेक्षा छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा कार्यक्रम र पञ्जीकरणको क्षेत्रमा विभागले आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेत यतिखेर हामीले राष्ट्रिय परिचय पत्रका लागि नागरिकहरूको विवरण सङ्कलन गर्ने काम जारी राखेका छौँ अहिलेसम्म यतिखेरसम्म हामीले दुईवटा तरिकाले विवरण सङ्कलन गरेका छौँ एउटा चाहिँ 77 जिल्ला प्रशासन कार्यालयहरूमा राष्ट्रिय परिचय पत्र इकाइ स्थापना गरेर त्यहाँ चाहिँ रेगुलर रूपमा विवरण दर्ता गर्ने काम भइराखेको छ र त्यतिले मात्रै सबै नागरिकता प्राप्त गरिसकेका र सबै मतदाता परिचय पत्र बाहक नागरिकहरूको विवरण दर्ता गर्न समय लाग्ने र भिड पनि हुने भएकोले हामीले एकपटकको लागि सबै स्थानीय तह अन्तर्गत वडा कार्यालय वडा अन्तर्गत पनि टोल टोलमा पुगेर अभियान मार्फत घुम्ती टोली परिचालन गरेर विवरण दर्ता गर्ने काम पनि सञ्चालन गरिराखेका छौँ यसरी अभियान सञ्चालन गरेका जिल्लाहरू चाहिँ अहिले 19 जिल्लामा चाहिँ हामीले अभियान सञ्चालन गरेर सम्पन्न गरिसक्यौँ यो सबै 19 जिल्ला र 77 जिल्ला प्रशासन कार्यालयबाट अहिले 38 लाख नेपाली नागरिकहरूको विवरण सङ्कलन भइसकेको छ अब उहाँहरूको परिचय पत्र चाहिँ अहिले हामी माघको पहिलो हप्तादेखि परिचय पत्र वितरण गर्ने गरी हाम्रो कार्यतालिका छ यो आर्थिक वर्षमा हामीले 70 लाख नेपाली नागरिकहरूको विवरण दर्ता गर्ने र गत साल हामीले 30 लाख दर्ता गरेका छौँ त्यो 30 लाख समेत यो वर्षको 70 लाख जोडेर 1 करोड विवरण दर्ता यो आर्थिक वर्षमा सम्पन्न गर्ने र त्यसै गरी गत साल विवरण दर्ता गरेका 30 लाख नागरिकहरूलाई यो चालु आर्थिक वर्षमा परिचय पत्र वितरण गर्ने हाम्रो लक्ष्य छ र त्यो लक्ष्य अनुसारै हामी अगाडि बढिराखेका छौँ र यसमा चाहिँ खास गरी 4 कम्पोनेन्टमा हामीले काम गर्दैछौँ एउटा चाहिँ राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली भन्ने एउटा
ठूलो प्रणालीको विकास गरिएको छ। 3 करोड नेपाली नागरिकहरूको विवरण राख्न सक्ने, प्रशोधन गर्न सक्ने र त्यसबाट व्यक्ति पहिचान र सेवा सुविधा लिनका लागि यो परिचय पत्रलाई सर्भिस कार्डको रूपमा चाहिँ प्रयोगमा ल्याउन सक्ने गरी त्यो प्रणालीको विकास गरिएको छ। त्यो प्रणाली विकास गर्ने काम सम्पन्न भएको छ। अर्को भर्खरै मैले भनेको विवरण दर्ता गर्ने काम हो। तेस्रो काम, हामीले विवरण दर्ता गरिसकेका नागरिकहरूलाई जुन ठाउँबाट हामीले विवरण दर्ता गरेका छौँ त्यही ठाउँमा पुगेर परिचय पत्र पनि वितरण गर्ने हाम्रो कार्यक्रम छ। र चौथो काम भनेको चाहिँ हामीले राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीसँग अन्य सार्वजनिक निकायका विद्युतीय प्रणालीहरूलाई आबद्ध गरेर यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ बहुउपयोगी बनाउने अथवा राष्ट्रिय परिचय नम्बरलाई बहुउपयोगी बनाउने र व्यक्ति पहिचानको प्रमाण तथा सेवा सुविधा वितरणको लागि आधारको रूपमा यो कार्डलाई सर्वत्र उपयोगमा ल्याउने गरी यो 4 कम्पोनेन्टमा हामी काम गरिराखेका छौँ र यो अहिले एकदमै तीव्र गतिमा यो कार्यक्रम सञ्चालन भइराखेको छ। 1 खर्ब हाराहारीमा सामाजिक सुरक्षा भत्ता बापतको बजेट विनियोजन भएको छ र यो गत सालभन्दा 33% लाभग्राहीहरूको भत्ता रकम वृद्धि गरिएको छ र यो आर्थिक वर्षदेखि भत्ता रकम चाहिँ गत साल चौमासिक रूपमा वितरण भइराखेकोमा यो चालु आर्थिक वर्षदेखि हामी त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता वितरण गर्दैछौँ। यो चाहिँ खास गरी नेपाल सरकारको लेखा प्रणालीमा पहिला भएको चौमासिक प्रतिवेदन गर्ने प्रणालीलाई रूपान्तरण गरेर त्रैमासिक गर्ने गरी अहिले चाहिँ बनाइएको छ। त्यही अनुसारै सामाजिक सुरक्षा भत्ता वितरणको लागि पनि हाम्रो प्रणालीमा हामीले संशोधन गरेर त्रैमासिक रूपमा वितरण गर्न योग्य बनाइसकेका छौँ र अब यो दशैँ अगाडि भत्ता वितरण हुन्छ। र साथसाथै सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्ने गरी नेपाल सरकारले गत साल गरेको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा अहिले हामीले 573 जति स्थानीय तहलाई चाहिँ ब्याङ्क र स्थानीय तहहरूबिच सम्झौता गरेर ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्ने अवस्थामा हामी पुगेका छौँ। राष्ट्रिय परिचय पत्र कार्यक्रम सञ्चालनको सिलसिलामा कुनै समस्या भएमा प्रमुख जिल्ला अधिकारी सङ्घको समन्वयमा सोको स्थानीय स्तरमा समाधान गर्ने व्यवस्था रहेको छ। ललितपुर जिल्लामा राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउनका निमित्त भइरहेको पहलका सम्बन्धमा जानकारी दिनुहुँदै ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, यसले चाहिँ नागरिकको अभिलेख व्यवस्थित गर्ने मात्रै होइन कि यसको माध्यमबाट सेवा प्रवाह र विकासको अवस्थालाई समेत टेवा दिने र आगामी दिनमा बन्ने नीतिहरूको निर्धारणमा पनि विभिन्न सेक्टरल पोलिसीहरूमा समेत यसको चाहिँ योगदान रहने र नेपाल सरकार र अन्य निकायहरूबाट चाहिँ प्रवाह हुने सेवाहरूलाई पनि एउटै चाहिँ उसमा चाहिँ लिङ्क गरेर आइटी बेस्ड सर्भिस दिन सकिने अवधारणासहितको दीर्घकालीन सोचसहितको एउटा चाहिँ आयोजना हो र यो उच्च महत्त्वका साथ गृह मन्त्रालयले कार्यान्वयन पनि गरिराखेको छ। र ललितपुर जिल्लाको सन्दर्भमा मैले भर्खरै पाएको चाहिँ यहाँ ब्रिफिङ अनुसार यहाँको चाहिँ पछिल्लो अवस्था कोभिडको कारणले यसको चाहिँ विवरण सङ्कलन र वितरणको अवस्था सोचे जति सन्तोषजनक छैन, तर चालु आर्थिक वर्षभित्रमा 50,000 चाहिँ कम्तीमा पनि 50,000 विवरणहरूको सङ्कलन गर्ने र कम्तीमा 25,000 चाहिँ वितरण गरिसक्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। र यसमा अझै चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सँगको समन्वयबाट र चाहिँ यसबाट टोली नै गठन गरेर स्थानीय तहमा वडा गएर विवरणहरू सङ्कलन गरेर यसलाई अझै एक्सपेडाइट गरेर सकेसम्म छिटो चाहिँ र धेरै विवरणहरू सङ्कलन गर्ने र परिचय पत्र चाहिँ उपलब्ध गराउने कार्यमा सक्रियता साथ हाम्रो चाहिँ कार्यालय लाग्छ। काठमाडौँ जिल्लामा राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउनका निमित्त कस्तो पहल भइरहेको छ त? काठमाडौँका प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजाल, राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलनको काम देशभरि सबै जिल्लाहरूमा भइरहेको छ र अब काठमाडौँमा पनि 2077 आषाढ 19 गतेबाट हामीले विवरण सङ्कलन गर्ने काम गरिरहेका छौँ। यद्यपि अब कोभिड लगायतको कारणले गर्दा सङ्कलन त्यति उत्साहजनक चाहिँ छैन,
अहिले सम्म हामीले झन्डै 2500 व्यक्तिहरुको विवरण संकलन गरेका छौं र यो आर्थिक वर्षमा थप 22000 व्यक्तिहरुको चाहिँ विवरण संकलन गर्ने भन्ने लक्ष्य छ र त्यसको लागि हामीले अब जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नै राष्ट्रिय परिचयपत्र विवरण संकलन शाखाको स्थापना गरेका छौं र हामी कहाँ दायित्व लिन आउने जुन सेवाग्राहीहरु हुनुहुन्छ प्रतियोगी नागरिकताको सेवाग्राहीहरु हुनुहुन्छ उहाँहरूलाई पनि अब विवरणको लागि फोटो खिच्न लगाउने र विवरणहरू चाहिँ सङ्कलन गर्ने कामहरू भइरहेछ पहिलो चरणमा विवरणहरू सङ्कलन गर्ने र यसरी सङ्कलित भएको जुन विवरणहरू छ त्यो विवरणमा आधारित भएर हाम्रो जुन राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग छ विभागले परिचयपत्रको छपाईको कामहरू गर्छ र उहाँहरूले अब त्यो छपाईको लागि जुन टेन्डरहरू गर्नुपर्छ त्यो कामहरू गरिरहनु भएको छ र अब जति छिटो छपाईको काम सम्पन्न हुन्छ त्यति नै छिटो हामीले राष्ट्रिय परिचयपत्र सम्बन्धित व्यक्तिलाई उपलब्ध गराउँछौँ मुलुकभर राष्ट्रिय परिचयपत्र कार्यक्रमको उचित व्यवस्थापनका लागि आगामी दिनमा के कस्तो रणनीतिहरू अपनाउनु पर्ला त भने हामीले ललितपुरका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्याय र काठमाडौँका प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजाललाई सोधेका छौँ परिचयपत्र र पञ्जीकरणको नियमावली छुट्टाछुट्टै भए सजिलो हुन्थ्यो भन्ने मलाई चाहिँ अनुभव भएको यो मन्त्रालय र विभाग स्तरमा पनि यसको चाहिँ अनुभूति भएको छ नीतिगत पक्षहरूमा हामीले चाहिँ सुझाव दिने हो र यसको नेतृत्व मन्त्रालयले नै गर्छ र मन्त्रालयमा यसमा भएका केही थप प्रक्रियागत सरलीकरणका विषयहरूमा हामीले फिडब्याक दिइरहेछौँ र दिन्छौँ पनि कानुनकै अब परिमार्जनै गर्नुपर्ने अथवा नयाँ गर्नुपर्ने अवस्थासम्म त जान नपर्ला अहिले जुन दिएको जिम्मेवारी छ त्यो जिम्मेवारीलाई नै पूर्ण रूपमा हामीले हासिल गर्न सक्यौँ भने हाम्रो लक्ष्य पनि प्राप्त हुन्छ तर जुन व्यक्तिहरू सेवाग्राहीको रूपमा जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा आउनुहुन्छ उहाँहरूले त आफ्नो विवरणहरू टिपाएर जानुहुन्छ फोटो विवरण उपलब्ध गराउनुहुन्छ त्यो बाहेकको अब जिल्लाको विभिन्न बस्तीमा रहनुभएका जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूसम्म हामी पुग्नको लागि अभियान नै सञ्चालन गर्ने र सम्बन्धित वडाहरूमा नै गएर विवरण सङ्कलकहरूबाट विवरण सङ्कलन गर्न सकियो भनेपछि हामीले छोटो समयमा नै जुन चाहिँ राष्ट्रिय परिचयपत्रको लागि चाहिने विवरणहरू छ त्यो विवरणहरू हासिल गर्न सक्छौँ र सबैलाई नै हामीले राष्ट्रिय परिचयपत्र चाहिँ वितरण गर्न सकिने अवस्था चाहिँ रहन्छ विभागको हालको प्रशासनिक संरचना तथा राष्ट्रिय परिचयपत्र र पञ्जीकरणको क्षेत्रमा नेपालमा हाल भएको जनशक्तिको समग्र व्यवस्थापनको अवस्थाका बारेमा जानकारी दिनुहुँदै विभागका निर्देशक युवराज कटेल विभागले तिनवटा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्छ परिचयपत्र व्यवस्थापन गर्ने कुरा घटना दर्ताको व्यवस्थापन गर्ने कुरा र शान्ति सुरक्षाको व्यवस्थापन गर्ने कुरा यी फरक फरक विषयवस्तु हुन् र फरक फरक क्षमताका फरक फरक सिपका दक्षता कर्मचारी हामीलाई आवश्यक पर्छ विभागको अहिलेको सुकी दरबन्दी 33 जनामा हो जहाँ सहसचिवदेखि लिएर नासु र काले सहयोगसम्मको दरबन्दीमा सार छ र त्यसमा पनि हामी 27 जना मात्रै कार्यरत छौँ यसरी हेर्दा विभागको जुन कार्य जिम्मेवारीलाई पुरा गर्नका लागि चाहिँ हामीले ठुलो सङ्ख्यामा करारबाट नै पदपूर्ति गर्दै आएका छौँ करिब अहिले हाम्रो विभिन्न जिल्लामा खास गरी राष्ट्रिय परिचयपत्रको अभियान सञ्चालन गर्नका लागि करिब करिब हामीसँग 1000 भन्दा बढी कम्तीमा कर्मचारीहरू अभियानको रूपमा र त्यसै गरी स्थायी स्टेसन जुन 77 जिल्ला र 17 इलाका प्रशासन कार्यालयहरूमा पनि हामी 1-1 जना र प्रति 2-2 जना कुनैमा 1 जना कुनैमा 2-2 जनाको दरले पनि विभिन्न जिल्लामा हामीले जनशक्ति व्यवस्थापन गरेका छौँ एकातिर भने अर्कोतिर जुन घटना दर्ता र शान्ति सुरक्षाको कामलाई जिल्ला व्यवस्थित गर्नका लागि प्रत्येक स्थानीय तहमा अथवा जुन नगरपालिका र गाउँपालिकामा एउटा चाहिँ सेवा इकाइ सर्भिस युनिट भन्ने स्थापना गरेर त्यो युनिटमा चाहिँ 1-3 जनासम्म चाहिँ कर्मचारी जस्तै एउटा चाहिँ कम्प्युटर अपरेटरलाई चाहिँ हामीले चाहिँ एमएस अपरेटर भनियो र अर्को फिल्ड सहायकको रूपमा कमसेकम 3-5 जनासम्म कर्मचारी व्यवस्था गरेर 2000 कर्मचारी यीहरू भए यसरी हेर्दा करिब करिब विभागले कमसेकम 4000 भन्दा बढी कर्मचारी व्यवस्थापन गर्दै आएको छ यसरी व्यवस्थापन गर्दा स्थायी स्टेसनमा बस्ने कर्मचारीलाई प्रशासन कार्यमा रहेर आफ्नो कामकाज गर्ने भए अनि अभियानमा खटिने जिल्लाको अभियान अन्तर्गत जिल्लाहरू चाहिँ परिवर्तन हुँदै जाँदा आफ्नो जिम्मेवारी निर्वाह गर्दै जान्छन् भने पालिकामा स्थायित्व भएर रहने कर्मचारी आयोजनाको तर्फबाट काम गरिरहनु भएको छ यसरी हेर्दा विभागले अहिले स्थायी कर्मचारी करारको मतबाट गर्ने कर्मचारी र केही फिल्डमा रहने कर्मचारीको विभिन्न पर्सपेक्टिभले हामी गरिरहेछौँ सँगसँगै
यो विभागले जुन एउटा विश्व बैंकको सहायतामा एउटा परियोजना पनि सञ्चालन गरिरहेछ त्यो परियोजनाको तर्फबाट विभिन्न विषयको सेवा पनि दिइरहेछ जस्तै खर्च विज्ञको कुरा गरौँ अथवा चाहिँ वित्त विज्ञको कुरा अथवा सूचना विज्ञ यस्ता विज्ञहरूको सेवा पनि दिइरहेछ हामीले उहाँहरूलाई चाहिँ रेगुलर बेसिसमा नभएर इन्टरमिटेन्ट बेसिस भन्छौँ हामी अङ्ग्रेजीमा त्यो चाहिँ भनेको महिनामा हप्ता दिन दस दिन पन्ध्र दिन यो विभिन्न बेसिसमा पनि काम गरिरहेछौँ यति कुरा गर्दै गर्दा पनि विभागले साह्रै कर्मचारीको महसुस गरेको क्षेत्र खाँचो महसुस गरेको क्षेत्र के हो भने हामीसँग विभिन्न खालको तथ्याङ्क आउने र त्यो तथ्याङ्कलाई चाहिँ त्यो खास गरी डेमोग्राफी पोइन्ट अफ भ्यूले जुन खास गरी जुन हामी तथ्याङ्कलाई प्रशोधन गर्ने भन्छौँ त्यो प्रशोधन गर्ने डेमोग्राफिक एक्सपर्ट चाहिँ हामीसँग अभाव देखिन्छ एउटा कुरा दोस्रो कुरा यति धेरै काम गर्दा विभिन्न खालको कानुनी जटिलताहरू लिगल कम्प्लिकेसन आउँदो रहेछ र त्यो कामलाई सम्बोधन गर्नका लागि हामीसँग कानुन अधिकृत पनि छैन यी दुईवटा विषयवस्तु चाहिँ हामीले अगाडि सारेर दुईवटा दरबन्दीको लागि हामीले पहल गरिरहेको छ एउटा कुरा दोस्रो र अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने अहिले भइराखेको विभागको जनशक्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र यो तथ्याङ्क स्थापन गर्ने र पालिकासँग समन्वय गरेर खास गरी घटना दर्ता सांसुरक्षाको व्यवस्थापन गर्ने काममा चाहिँ विश्व बैङ्कको सहयोगमा सञ्चालित आयोजनातर्फ गर्न धेरै ठुलो मात्रामा हुनुहुन्छ उहाँहरू अब यो प्रोजेक्ट चाहिँ 2023 जुलाई 16 फेज आउट हुँदैछ यसरी हुँदाका बखतमा विभागको आफ्नै इनबिल्ड मेकानिजम हाम्रो आन्तरिक संरचनालाई धान्ने गरी कसरी पूर्ति गर्ने हो यो कामलाई कसरी अर्न गर्ने त्यसको संरचना कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ हामी छलफल गरिरहेको छौँ मलाई लाग्छ त्यो अहिले गरिराखेको आयोजनातर्फका कर्मचारी गर्ने कामलाई पनि हाम्रो नेपाल सरकार निजामतर्फ गर्ने काम गर्नुपर्ने हुन्छ किनभने आयोजना सधैँ रहँदैन र आयोजनाको सेवा सुविधा सरकारले दिन पनि सक्दैन त्यो त ऐन मौकामा फर द टाइमिङ कुन सर्टेन आयोजना भने पनि कुनै निश्चित उद्देश्य हासिल गर्नका लागि एउटा निश्चित समयभित्र गर्ने एउटा कार्य हो एउटा योजना हो त्यसले गर्दा अहिले भइराखेको कामलाई हामीले कसरी नेपाल सरकारको विभागको आन्तरिक क्षमताबाट त्यसलाई सम्पादन गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न छ सारमा कुरा के हो भने जनशक्ति व्यवस्थापनमा विभिन्न हाम्रो प्रकृतिको हामीले व्यवस्थापन गरिरहेछौँ यसरी हेर्दा सरकारको नियमितर्फको स्थायी कर्मचारीलाई चाहिँ व्यवस्थापन गर्दा आगामी दिनमा हाम्रा कामलाई खण्डित खास गरी विन्यास गरेर त्यसलाई हामी जब एनालिसिस जब इन्भेस्टमेन्ट भन्छौँ कामलाई विन्यास गरेर काम अनुसारको जनशक्ति चाहिँ हामीलाई पुगिराखेको छैन मलाई लाग्छ अबको ओएनएम गर्दा अथवा सङ्गठन संरक्षण गर्दाखेरि चाहिँ त्यो विषयवस्तु अगाडि आउला राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले व्यक्तिगत घटना दर्ता लगायत समग्र पञ्जीकरण क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ त विभागका निर्देशक विनिता भट्टराई पञ्जीकरणसँग सम्बन्धित कानुनहरू चाहिँ बिल्कुलै नयाँ छन् हाम्रो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 सालमा आयो र सोसँग सम्बन्धित नियमावली भनेको राष्ट्रिय परिचय पत्रसँग पञ्जीकरण नियमावली 2077 साल चैत्रमा आएको छ यी कानुनहरू चाहिँ नयाँ भएको हुनाले चाहिँ केही कानुनी दुविधाहरू उत्पन्न भएको छ त्यो कानुन कार्यान्वयन गर्नलाई केही कठिनाइहरू उत्पन्न भएको हुनाले चाहिँ नागरिकहरूलाई पनि त्यो चाहिँ सहज रूपमा सेवा पाउनको लागि चाहिँ अलिकति असहज महसुस भएको हामीसँग धेरै गुनासाहरू आएको घटना दर्ताका केसहरू संशोधन गर्न लागि हामीलाई चाहिँ अप्ठ्यारो परेको कानुनले संशोधन गर्न अहिले बन्देज गरेको अवस्थामा चाहिँ ती केसहरू चाहिँ थुप्रै आइरहेछ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुन संशोधनको लागि चाहिँ पहल पनि गरिरहेका छौँ सम्बन्धित निकायहरू मार्फत पहिले चाहिँ अब एकचोटि हामीले यो राष्ट्रिय परिचय पत्र र पञ्जीकरण ऐनैको सन्दर्भमा देखिएका जटिलता कानुनी जटिलताहरूलाई फुकाउनको लागि चाहिँ कानुन संशोधनको लागि चाहिँ 3 महले बनाएर सम्बन्धित निकायमा मन्त्रालय मार्फत पठाएको पनि हो तर यो सब पछिल्लो पटक यो सरकार परिवर्तन हुँदाखेरि ती विषयहरू चाहिँ फेरि फिर्ता आयो अनि हामीले फेरि वृहत रूपमा छलफल विभिन्न निकाय सम्बन्धित निकायहरूसँग छलफल गरिरहेको छौँ एउटा अब हामीले निकट भविष्यमा गर्ने चाहिँ यो कानुन संशोधनका केही विषयहरूलाई समेटेर लगेर कानुन संशोधन गर्नुपर्ने विषय एउटा छ अर्को भनेको जनशक्तिको चाहिँ क्षमता अभिवृद्धि स्थानीय तहमा 6743 वडाहरू छन् त्यहाँ 6743 वडा सचिवज्यूहरू चाहिँ नियुक्त हुनुभएको छैन अब कति झन्डै 4000 कति भन्ने आएको छ विवरणहरू त्यसले गर्दाखेरि जनशक्ति एउटा चाहिँ पर्याप्त छैन भएका जनशक्तिहरू पनि एउटा चाहिँ सूचना प्रविधि मैत्री छैनन् पुराना कर्मचारीहरूलाई उहाँहरूलाई सूचना प्रविधि मैत्री बनाउनको लागि
तालिम हरु क्षमता वृद्धिका कामहरु गर्नुपर्ने छ हामीले त्यसको लागि चाहिँ प्रदेश सुशासन केन्द्रहरुसँग पनि समन्वय गरेर त्यहाँबाट तालिम दिनको लागि प्रयासहरु गरिरहेका छौं अर्को चाहिँ अहिले हामीले चाहिँ विभिन्न निकायहरुमा अहिले चाहिँ प्रदेश नम्बर 2 र प्रदेश नम्बर 6 का खासगरी कर्णाली प्रदेश र प्रदेश नम्बर 2 का चाहिँ पालिकाहरु झन्डै 29 वटा पालिकाहरुका चाहिँ सेलेक्टेड 100 वटा भन्दा बढी वडाहरुको चाहिँ स्थानीय पञ्जीका अधिकारीहरू वडा सचिवजीहरू अनि हाम्रो खासगरी जनप्रतिनिधि उहाँहरूलाई पनि समेटेर यो विषयमा एउटा चाहिँ हाम्रो कानुन के छ घटना दर्ताको विषयमा कसरी गराउन सकिन्छ भन्ने कानुनी जानकारी गराउने न कानुन नयाँ भएको हुनाले उहाँहरूलाई कानुनको विषयमा जानकारी गराउने काम त चाहिँ भइरहेको छ हामीले त्यो काम लगभग प्रदेश नम्बर 2 मा सकिसकेका छौँ अब प्रदेश नम्बर 6 अर्थात् अहिलेको कर्णाली प्रदेशमा चाहिँ त्यो हाम्रो यो दशैँ अगाडि केही जिल्लाहरूमा चाहिँ हामीले गर्ने प्लान गरिरहेका छौँ र दशैँ पछाडि पनि यो निरन्तर रूपमा रहन्छ र अरू चाहिँ अरू जिल्लाहरूको पनि केसहरू समस्याहरू धेरै छन् त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ क्षमता वृद्धिको काम एउटा चाहिँ प्राविधिक पाटोमा हुन्छ हाम्रो अनलाइन घटना दर्ता गर्नको लागि चाहिँ हाम्रो टेक्निकलै प्राविधिककै विषयमा उहाँहरूलाई चाहिँ त्यसको सिप क्षमता विकास गर्नुपर्ने भएको हुनाले त्यो काम गर्नुपर्ने त्यसको लागि कम्तीमा 3 दिनको तालिम दिनुपर्ने र अर्को सैद्धान्तिक विषय कानुनी विषय कानुनहरू नयाँ आएको हुनाले त्यो विषयमा जानकारी गराउने गरेर त्यसरी क्षमता अभिवृद्धिको काम र पनि हामीले योजना गरिरहेका छौँ अर्को चाहिँ अब हाम्रो विभिन्न सूचना तथा सञ्चार माध्यमहरू मार्फत चाहिँ यो विषयमा चाहिँ जानकारी गराउने नागरिकलाई सचेत गराउने घटना दर्ता जस्तो महत्त्वपूर्ण विषयहरू यसको महत्त्व के छ यो समयमा गरेन भने के हुन्छ भन्ने जस्ता विषयहरूमा चाहिँ उहाँलाई जानकारी गराउने र तोकेको समयमा सही रूपमा चाहिँ घटना दर्ता गराउनलाई चाहिँ उहाँहरूलाई उत्साहित गर्ने प्रेरित गर्नको लागि चाहिँ विभिन्न सूचना सञ्चार लगायतका कामहरू मार्फत चाहिँ हामीले सचेतना वृद्धिको कामहरू पनि सँगसँगै चाहिँ गर्नको लागि प्लानिङ गरिरहेको छ र केही कार्यक्रमहरू भइ पनि रहेको छ विभागले स्थानीय तह मार्फत बैङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ बैङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण भएपछि सेवाग्राहीहरूलाई सामाजिक सुरक्षा भत्ता लिनका लागि सहज भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ सामाजिक सुरक्षा भत्ताको वितरण समग्र व्यवस्थापनको क्षेत्रमा विभागले गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक अनुज भण्डारी नेपाल सरकारको 2077 साल कार्तिक 24 गतेको नेपाल सरकारको निर्णय बमोजिम 753 स्थानीय तहहरूबाट बैङ्किङ प्रणालीबाट मात्रै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने भन्ने निर्णय भए बमोजिम पहिलो चरणमा 2077 साल मङ्सिर 1 गतेबाट 340 बैङ्क स्थानीय तहहरूसँग बैङ्क सम्झौता भई कार्यान्वयनमा रहेको दोस्रो चरणको 2077 साल चैत्र 1 गतेबाट 159 स्थानीय तह जानुपर्ने र त्यसमा पनि ती 159 स्थानीय तह चाहिँ ब्याङ्कसँग सम्झौता गरी ब्याङ्किङ प्रणालीबाट भत्ता भुक्तानी भइरहेको र अहिले तेस्रो चरणको 2078 साल श्रावण 1 गतेबाट चाहिँ 247 स्थानीय तहहरू ब्याङ्किङ प्रणालीमा जानुपर्नेमा अहिलेसम्म अब सामाजिक सुरक्षा भत्ता त्रैमासिक रूपमा वितरण हुने भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमहरू संशोधन भइआएकोले 2078 साल 78-79 आर्थिक वर्ष चाहिँ त्रैमासिक रूपमा बजेट निकास हुने भएको हुनाले अहिले लगभग 148 स्थानीय तहहरूको ब्याङ्कसँग सम्झौता भइसकेको छ बाँकी सम्झौता हुने क्रममा रहेको छ र 247 148 भइसकेको छ भने 2078 साल मङ्सिर 1 गतेबाट चाहिँ 7 जानुपर्ने 7 मात्रै चाहिँ 3 चाहिँ गइसकेको छ स्थानीय तह 3 स्थानीय तह चाहिँ ब्याङ्किङ सम्झौता भई ब्याङ्किङ प्रणालीमा गरिसकेको छ 4 बाँकी छ र चौथो चरणमा जानुपर्ने भने 2078 साल मङ्सिर 1 गतेबाट चाहिँ 753 स्थानीय तहहरू ब्याङ्किङ प्रणालीमा जानुपर्नेछ र त्यसको लागि हाम्रो विभागले एउटा सफ्टवेयर बनाएको छ एमआइएस भन्ने छ भर्स पिएमआइएस सिस्टम बनाएको छ भाइटल इलेक्ट्रोनिक रजिस्ट्रेसन सिस्टम र रजिस्ट्रेसन सिस्टम म्यानेजमेन्ट इन्फ्रास्ट्रक्चर सिस्टम बनाएको छ त्यस्तै त्यहीमा बसेर व्यक्तिगत घटना दर्ता को आधारमा सामाजिक सुरक्षा भत्ताहरू वितरण हुँदै आइरहेको छ र सामाजिक सुरक्षा भत्ता चाहिँ नेपाल सरकारले 6 प्रकारका तोकेको छ जसमध्ये 9 किसिमका छन् 6 प्रकारमध्ये 9 किसिमका छन्
जस्तै सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिक लाई 70 वर्ष भन्दा माथिका ज्येष्ठ नागरिक साबिकको कर्णाली अञ्चल र नेपाल भरिका दलित 60 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक विधवा महिला एकल महिला 60 वर्ष पुगेका एकल महिलाहरूको लागि र यसैगरी लोपोन्मुख जाति जाति जनजातिहरू बाल पोषण भत्ता एउटा आमाका क्षेत्र तोकिएका 25 वटा जिल्ला नेपाल सरकारले तोकेको क्षेत्र तोकिएका 25 वटा जिल्ला र दलित परिवारका एउटा आमाका दुईटा बच्चालाई बाल पोषण अनुदान छ अनि पूर्ण अशक्तता र पूर्ण अपाङ्गता र ख वर्गका अपाङ्गता क वर्ग र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन गरिएको छ विभागले बहुउपयोगी तथा प्रविधियुक्त राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली भन्ने दीर्घकालीन सोच र प्रविधि मैत्री सुशासित र सुदृढ सेवा प्रवाह नेपालको शान बहुउपयोगी राष्ट्रिय परिचय पत्र हाम्रो पहिचान भन्ने मूल नाराका साथ कार्य गरिरहेको छ सबैको व्यक्तिगत घटना दर्ता गरौँ गराउँ व्यक्तिगत घटना दर्ता दशक सन् 2015 देखि 2024 सम्म सफल पारौँ भनेर विभागले मनाइरहेको छ सुदृढ कानुनी तथा संस्थागत व्यवस्थापन नागरिक केन्द्रीयता व्यवस्थापनमा आधुनिकता अन्तर निकाय आबद्धता समन्वय र सहकार्य आधुनिक सूचना प्रविधि मैत्री व्यवस्थापन गर्ने लगायतका कार्यहरू विभागले गरिरहेको छ सरकारवाला र साझेदार बीच सहकार्य र समन्वय गर्ने कानुनी र संगठनात्मक संरचनालाई समसामयिक बनाउने राष्ट्रिय परिचय पत्र नम्बर र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको सुदृढीकरण र विकास गर्ने नागरिकका व्यक्तिगत र जैविक सूचना सङ्कलन गरी सुरक्षित भण्डारण गर्ने रणनीतिक उद्देश्यका साथ विभागले कार्य गरिरहेको छ राष्ट्रिय परिचय पत्र पञ्जीकरण र सामाजिक सुरक्षा कार्यक्रमलाई तथ्यमा आधारित नीति नियम बनाउन र पुनरावलोकन गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ